घरको स्थितिले गर्दाखेरि घर नै पर्नु भयो घरको स्थितिले गर्दाखेरि चाहिँ घोलेर छोडिदिएपछि यहाँ तल डोम छ होइन त्यो डोममा गएर चाहिँ अब ग्यास बन्छ यो चाहिँ विशेष गरेर स्मरण शक्ति बढाउँछ यसले हजुरको अनि एन्जाइटीहरू होइन त्यो डिप्रेसनमा भएकोलाई एकदम राम्रो गर्छ यसले विनाशको चाहिँ थाहा पाउँदैन सुँगेन यसको यसमा बास्ना हुँदैन क्या जुन गोबरको बास्ना हुन्छ नि त्यो बास्ना हुँदैन 108-110 हारेरीमा थियो र यो गौशालाको क्यापासिटी चाहिँ 260-160 क्यापासिटी हो यसको गौशालाको पहिला हेर्नुभयो भने पनि बुटोल र भैरवा हेरी तिलोत्तमामा बाटोमा गोवंशको सङ्ख्या एकदमै न्यून छ तिलोत्तमा नगरपालिका शान्तिनगरबाट बिहान 5 बजे यात्रा सुरु हुन्छ लामो समयको खडेरीपछि परेको पानीले मौसम सफा अनि बाहिरको वातावरण रमाइलो देखिन्थ्यो शान्तिनगर चोकबाट अलिकति पर पुगेपछि गौशालातर्फ लाग्यो तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 8 र 1 पर्ने गौशाला शान्तिनगर जङ्गलमा पर्छ ठुलो क्षेत्रफलमा यहाँको भौतिक संरचना तयार पारिएको छ यो गौशाला इस्कोन नामक अन्तर्राष्ट्रिय संस्था यहीँको स्थानीय सरकार र नेपाल सरकारको सहयोगमा सञ्चालन भइरहेको छ हिन्दू धर्म अनुसार गाईलाई लक्ष्मीको रूपमा मानिन्छ तर अहिले थुप्रै गाईहरू अलपत्र अवस्थामा सडकका छेउछाउमा छोडिएको देख्न सकिन्छ त्यस्ता अलपत्र रूप छोडिएका गाईको व्यवस्थापन गर्न साथै गाईको अस्तित्व जोगाई राख्न र हिन्दू धर्मको रक्षा गर्न गौशालाको निर्माण गरिएको हो बुवा मात्रै हो यहाँ अर्को साथी कति बेला आउनुहुन्छ अब आउँछु हो एउटाले झाडु लाउँदैछ ए एउटाले गाई दुँदैछ दुईजना आउनु मन क्या आज ए बिहान कति बेला आउनुभयो तपाईँ म हजुर त्यही 6 बजेतिर आयो 6 बजेतिर हो यो के हालिदिनु भएको यो भुस हो ए गाई दुँदै हुनुहुन्छ त कतादेखि जानु हिलो हिलै छ माथि छ होला नि जुन चाहिँ गर्नुपर्छ होला हरे कृष्ण हरे दुई दुईवटा सकियो भर्खर दुध दिन सुरु गर्नुभएको रहेछ कतिवटा गाई दिनुभयो अहिले पाँचवटा कतिवटा गाई दुनु पर्छ नि कतिवटा दुनु गाई कतिवटा छ अब
उनीहरुलाई पनि दुध खिलाउने हो जे चले लाता हुन्छ तिमीलाई अनि अ लाग्यो सानो बाछी हो कि बाछा हो यो बाछी हो नि अनि बाछीलाई पनि दुध खुवाउने बेला भयो छ दुध पनि दिन जान्छ नि छ गाई को गोठ सफा गर्ने गाईलाई दाना पानी खिलाउने र गाई दुहुने यहाँको दैनिकी नै रहेछ उता साइडमा फेरि कस्तो खाले गाई राखेको बाबु उता साइड सबै सारहरू तपाईँको घर चाहिँ कहाँ हो मेरो अर्को खाती अर्को खाती हो कहाँ बस्नुहुन्छ त यता साइड चाहिँ बच्चाहरू हुन्छ गौशालामा सबै नेपाली प्रजातिका अथवा हाम्रा परम्परागत गाईहरू रहेछन् यी नेपाली प्रजातिका गाई हेर्दा आकारमा साना देखिन्छन् यी गाईहरूले जर्सी गाईहरूले जति दुध दिन नसके पनि यिनीहरूको धार्मिक हिसाबले जर्सी गाईको भन्दा धेरै महत्त्व रहेछ यी गाईहरूको मलमूत्र औषधिको रूपमा प्रयोग गरिन्छ भने यिनीहरूको गोबरलाई गडेउला मलको लागि प्रयोग गरिन्छ जुन बोट बिरुवाको लागि अति उपयोगी मानिन्छ भाइ नमस्कार आराम हुनुहुन्छ के गर्दै हुनुहुन्छ यहाँ चिया बनाउँदै हुनुहुन्छ काम सकियो अब काम सुरु भयो गौशालाको निर्माणले गाईहरूलाई मात्रै सेवा नभएर यही बसोबास गर्ने यहाँका स्थानीय 10-12 जनालाई रोजगार पनि दिएको छ यहाँ काम गरेर उहाँहरूको जीविकोपार्जन भएको छ कस्तो लाग्छ बुवा यहाँ काम गर्दा ठिकै छ काम गर्न एकदम रमाइलो लाग्छ सजिलो छ कस्तो छ ठिकै छ भन अनि अब उमेर पनि धेरै भयो काम गर्दिनँ त्यस्तो सोचहरू आउँछ कि आउँदैन कहिलेसम्म गर्नुहुन्छ हजुर गर्नु सकिन्जेलि गर्नु पर्छ गर्न सकिन्जेलि गर्ने यहाँ छोड्न मन लाग्दैन नै पहिला आउँदाखेरि जर्सी गाई दिन्छ जर्सी गाई थिए अचल काठ गाईले लाप्चाले आउँछ नि क्या अहिले जर्सी गाई छैन यहाँ दुना छैन कोही कोही छन् यहाँ सबैको आफ्नो आफ्नो काम बाँडफाँड छ कि के छ आफ्नो काम बाँडे जस्तै हो होइन जस्तै तपाईँले के काम गर्नुहुन्छ गाई चराउने नै गोठ सफा गर्ने गाई चराउनु पाला गाई चराइन्छ हजुर आज फेरि गोबर बोकिन्छ भुसा दिइन्छ त्यही गाई दुहुने मान्छेले पनि गाई चराउनुहुन्छ सबैको सबै मिलाएर जे काम पनि गर्नु पर्यो जे काम पनि गर्नु पर्यो यो गरिदिनु भन्नु पर्यो कस्तो लाग्छ त बुवा गाईहरूको सेवा गर्न पाउँदा यहाँ यसरी काम गर्दा खुसी हुनुहुन्छ रमाइलो लाग्छ कस्तो छ त अनि बुवा आफ्नो खुसीले गर्नुभएको हो कि अलिकति गर्नै पर्ने बाध्यता भएर हो कि कसरी
घरको स्थितिले गर्दा खेरि घर नि पर्नु भयो घरको स्थितिले गर्दा खेरि अहिले त्यो वृद्ध अवस्थामा पनि गर्नु भएको परिवारमा को को हुनुहुन्छ त परिवारमा एउटी छोरी दुई भाइ छोरा हामी बुढाबुढी कत्रो हुनुहुन्छ छोरा छोरी छोरा छोरी ठुलै भए के गर्नुहुन्छ त छोराहरूले पढ्दै हुनुहुन्छ कि छोराले नगरी गर्छ के अरे छोराहरूले पढ्दै छोरा एउटो त्यत्तिकै हिँड्छ कान्छ जेठाले घरको लाखरा लुखुरी गर्छ छुट्टी हुन्छ कि नै हप्तामा हुन्न अब काम पर्दा पाइयो गाई धुएर यहाँ चिया बनाएर पिउनुहुन्छ है सबैजनाले कामको बाँडफाँड गरी आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो गफ गर्दा गर्दै चिया पनि रेडी भइसक्यो गाईको दुध मात्रै राखेर बनाएको चिया सबैका लागि गिलासमा राख्नुभयो हामीले यहाँ गाईको एकदम शुद्ध दुधले मात्रै बनेको चिया पनि यहाँ दाईहरूले पिलाउनु हुँदैछ दिनुभयो अब हामी पिउँदैछौँ गाईको दुधको मात्रै चिया एकदमै मिठो हुन्छ होला म टेस्ट गर्छु एकदमै मिठो छ यसमा पानी हाल्नुभयो होइन के पानी हाल्नु दुधको मात्रै थियो कौशलाको विषयमा अथवा यहाँको अवस्था र उद्देश्यको बारेमा हामीले संक्षिप्त रूपमा यहीँका गुरु रन्तदेवसँग जानकारी लियौँ यत्रो त म गौशालाको स्थापना चाहिँ 72 सालतिर भयो यहाँ पुरानो व्यवस्थापन थियो त्यसपछि हाम्रो इस्कन नेपाल जुन हरे कृष्ण अभियान पनि भनिन्छ हामीलाई यो इस्कन नेपालले यो गौशालाको व्यवस्थापनको जिम्मा लिएको चाहिँ हजुरको 2075 साल आश्विन 20 गते देखि चाहिँ तिलोत्तमा नगरपालिकाले एग्रिमेन्ट गरेर इस्कन नेपाललाई यो गौशाला हस्तान्तरण गरेको अब हामीले लिँदाखेरि गौशालाको अवस्था गौशालामा गौमाता गौवंशहरूको सङ्ख्या 108-110 हारेरीमा थियो र यो गौशालाको क्यापासिटी चाहिँ 160-160 क्यापासिटी हो यसको गौशालाको पहिला हामीले प्रारम्भिक अवस्थामा हामी लिँदाखेरि चाहिँ अब हामी यहाँ आउँदाखेरि अब कति संरचना थिए कति संरचना थिएनन् अब धेरै संरचना थिए जस्तै कम्पाउन्डिङहरू गोठहरू अलिअलि थिए त्यसलाई अलिअलि सुधार गर्नुपर्ने थियो पछि त्यसलाई आएर हामीले सुधार गरियो लिइसकेपछि यो गौशाला चाहिँ इस्कन नेपालले यसलाई सञ्चालन गर्दै आएको छ र यो गौशालाको मुख्य उद्देश्य भनेको चाहिँ कुनै फार्म जस्तो डेरी जस्तो दुध उत्पादन गरेर दुध बेचेर आम्दानी गर्ने भन्दा पनि यो बाटोमा भएका गौवंशहरूलाई उद्धार गरेर उहाँहरूको सेवाको लागि यो गौशालाको स्थापना भएको र हामी इस्कन नेपाल पनि यही कार्यमा यसमा लागिरहेका छौँ अनि यसमा चाहिँ अहिले हामीसँग गौवंशको सङ्ख्या अब बच्चा बच्ची नन्दी गौमाता गर्दा अब 300 हारारीमा अहिले हामीसँग गौवंशहरू यस गौशालामा हुनुहुन्छ र एक गौशालामा अब कसरी गाई आउँछन् या कसरी गाईको सङ्ख्या बढ्छ कसरी आउने भन्ने हुन्छ एउटा त यहीँ अब प्रजननबाट बढ्ने भयो यहीँ जन्मेर बढ्ने भयो अब कति गौमाताहरू चाहिँ गौवंशहरू चाहिँ तिलोत्तमा नगरपालिकाभित्रको विशेष गरी यो गौशालाको क्षेत्राधिकार भनेको तिलोत्तमा गौशाला नगरपालिकाभित्रको तिलोत्तमा नगरपालिकाभित्र कतै कहीँ छाडा चौपाए होइन छ गौवंश कतै देख्नुभयो कसैले भने तिलोत्तमा नगर प्रहरीलाई सम्पर्क गर्नुभयो भने उहाँहरूले शनाखत गर्नुहुन्छ यो घरको हो कि कसैले छोडेको हो कि नत्र भए फेरि कसैले घरकै फोन गरेर हजुर मेरो नि यो छाडा लिइदिनुहोस् भन्न सक्नुहुन्छ त्यो नि गर्नु भएन त्यसले गर्दाखेरि के हुन्छ नगर प्रहरीले शनाखत गरेर यदि यो छाडा रहेछ भने वाडाको एउटा सिफारिससँग जोडेर यसमा ल्याएर यहाँ ल्याएर छोडिदिनुहुन्छ उहाँले यहाँ आइसकेपछि चाहिँ यो हाम्रो जिम्मेवारी हामीले गौमाताको सेवा गर्छौँ र त्यसमा चाहिँ हामीले अब लोकल जर्सी भन्ने छुट्याइँदैन जस्तो गाई भए पनि छाडा गाई चाहिँ आउनु पऱ्यो छाडा चौ गौवंश दुःख पाउनु भएन भन्ने हाम्रो मान्यता हो त्यसले गर्दा ओडाको सिफारिस प्लस नगर प्रहरीको शनाखत भएर नगर प्रहरीले चाहिँ उद्धार गरेर लिएर आउनुहुन्छ त्यो मान्नु भने तिलोत्तमा नगर प्रहरीहरूले चाहिँ एकदम उत्साह राम्रोसँग गरेर यो ल्याइदिनुहुन्छ त्यसले गर्दा हजुर हेर्नुभयो भने पनि बुटोल र भैरवा हेरी तिलोत्तमामा बाटोमा गौवंशको सङ्ख्या एकदमै न्यून छ अहिले चाहिँ हामी यो गडौला मल चाहिँ गाईको मलमूत्रदेखि चाहिँ बनाउनु हुँदो रहेछ त्यसैको निरीक्षणको लागि हाम्रो प्रभु
siang perlu sanggah ini jangan disewa itu. Tahu nggak sih? Mani yo, gubar wadah folego hari itu, anna bani itu, guna itu bani bodi unjuk itu, healthy unjuk, ini organik mani gue yo. Yo, jadi amle ya, tiap khas pola tiap dumping garca mana? Tio, thama liau ni, ani 15 hari dumping garne, esko jen tato pan mitin jadi bayar misi sakit pasi, kalau normal temperature, mana jen guna udah laju, ini 25 deh, 30 deh gitu sama ko temperature change, ante temperature itu kaya monitori kali, itu layar rakni, ani apa ni pani rakni, 1 hafta jadi, 1 hafta pasi fairi, aduh, ani bolla guna udah chundiu. Basta ma porki te afi ma sampan nasa. Gori la aru yei jo utpalon unja ki bayri de gileu ni porso ki. Yo aju ke ekchuti leau ni yo. Des pasi ini le afi utpalon gorsin. Anu te suru ma te ta ari duar bada leako tin. Gati ek kilo leako anu aja amin sito ola. Ta lo pucari sipo ta sadar kilo ola amin sito ali. Ini gori la. Ini aja. Kalau kul bata peron milih pasti apa itu pada. Ah, ini kok bata. Ini kok kio kok. Perkit itu itu bani ini. Perkit yang apa masam panas lagi. Ini, amli kia minat gawat ya mesma. Kie gay lagi di. Gubar dia ini. Ini amli ala rakem o. Yang mesin ubah koran kaya cah. Oh, yang gondol ala khanzan itu gondol ala kemal amli linya. Pasti sajil lagi. Ini perkit itu sih tapi miler kamp gawat ini kati sajil lagi. Ini aja. Aja. Itu tu get gaya ru bayar dana ku lagi. Get ru, amli ini eram lo. Aduh kita ini. Ia guna la, ia guna la. Oh, ini. Ini laba laba kadu ku 40% mal bayar sahaja. Aduh. Ini mal ini guna la. Ia kau siapa yang matu ayam sekarang? Ia aduh ini kan sengkaya mana berapa sebaju? Eh, guna la. Aduh ini mal oh, ini. Aduh. Ia ready baku mal. Enam abis aku setor dana dana sah. Ini mal jadi aduh ini tayar bagi wain, ane kau sih thapan es sungai nasi. Ia basna onde nengi. Ingu berdua basna onde, tu basna onde nengi. Eh basna onde. Basna basna sahih. Sahih nih basna lagi. Cepat bani sahih kau mah basna onde nengi. Alkali mabun sungai. Nasi sungai nengi. Ingu berdua wain. Basna sahih nengi esok. Besar puru phone jadi. Ini guna lari. Dengan apa sih nih? Pasir. Ini guna lari. Masih esok basna sahih. Guna lari. Guna lari. Laba laba ini leher ini kau sahih pasi. यो ठाउँ छोडेर नयाँ आफ्नो फिडिङ खोज्छन् कि ए यो यता यता फिडिङ चाहिँ इनीहरुले चाहिँ अब लैराखेछ हैन पर्दैन आफै अब यो खाम यो ठाउँ खाए रेडी भइसकेपछि आफै बिस्तारै उता अब यहाँ खादै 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 अगाडि बढ्छन् त्यस्तो हुन्छ यो लगभग लगभग 40% भइसक्यो मलाई हैन अब यो चाहिँ यसलाई चाहिँ ब्ल्याक गोल्ड पनि भनिन्छ हैन यसको कीमत चाहिँ अब हजुरको विकास मलको भन्दा कति धेरै छ के वास्तवमा साच्ची नै गाईको मलमूत्र र गडेउलाको प्रयोगले तयार गरिने जो मल बनाउने विधि अति नै रोचक रहेछ दुधले हैन बच्चाको पूर्ण आहार जस्तै लागि पनि राम्रो उत्पादनको लागि अब स्वस्थ स्वस्थ पनि मानव यो अर्गानिक अर्गानिकमा त एकदम उस भयो राम्रो भयो यो गणोलार भयो गणोल अब किन्न पनि परेन यिनीलाई स्यालेरी दिनु पनि परेन यिनीलाई फेरि छुट्टी पनि दिन परेन यिनीहरू काम गरिराख्छन् सधैँ निरन्तर काम यिनीलाई वातावरण मात्रै मिलाइदिने हो हजुरले त्यस्तो यहाँ छ धेरै छ हामीसित हजुरको अब टालीमा 3500 4000 मा बेच्न सकिन्छ भने यो चाहिँ अब केजीकै हजुरको 50 रुपैयाँ पर्यो हैन अनि यो काचो मल फेरि वास्तवमा बिरुवामा हाल्न पनि हुँदैन के जस्तै तपाईले काचो खानु भएन के हुन्छ हजुरको पेट पेट दुख्छ पेट खराब हो त्यो बिरुवाको पनि वास्तवमा राम्रो हुँदैन के त्यो फल दिदैन त्यसमा कीरा लाग्छ अनि माटो पनि स्वस्थ हुँदैन के त्यसले पहाडतिर एक वर्ष पुरानो मलहरू हाल्ने भन्छ नि पहिला पहिला मल खातहरू बनाउने मल खात फेर्ने गर्छन् यो पनि ठ्याक्कै त्यही सिस्टम हो त्यसमा चाहिँ गडौलाबाट उत्पादन गरिन्छ अनि हामीले चाहिँ खास यो बोराले नि छोप्न सकिन्छ हजुरको यहाँ चाहिँ तल प्लास्टिक राखेको छ अनि पातले छोपेर हाम्रो चाहिँ अब रुखहरू पनि छन् नि त प्रशस्त अब डाइरेक्ट प्रकाश लाइट पर्दैन कि यसमा त्यो कारणले गर्दा हामीले ओपन क्षेत्रमै बनाइराखेको छौँ अनि कस्तो दाना दाना छ यो लगभग लगभग रेडी भयो त्यहाँ छ अझै रेडी भएको यताको ती मलहरू ल्याएर यो डम्पिङ गर्ने डम्पिङ गर्नुपर्छ अनि त्यसपछि यहाँ ल्याएर ड्याङ बनाउने त्यसपछि अनि एक हप्तासम्म राख्ने पानी हजुरको छिटी राख्ने अनि हजुरको मोइस्चराइज चाहिँ भइराख्नुपर्छ यसमा बिहान बेलुका पानी कन्टिन्यू दिन पऱ्यो होइन त्यसपछि अनि त्यो वातावरण अनुकूल भएपछि अब 30-25-30 डिग्री सेल्सियस तापक्रम यसमा कायम हुन्छ भनेपछि हजुरको अनि गडौला छोडिदिनु गडौलाले त्यो छेउबाट हालिदियो भने पुरै खाँदै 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 यता जान्छ अनि हजुरको सिफ्ट गर्न पनि केही गाह्रो छैन कि जस्तै अब यो रेडी भयो नि जस्तै यहाँनिर फेरि नयाँ गोबर राखिदियो भने यताको यताको बिचमा आउँछन् कि गडौला अटोमेटिक हामीले त्यही भएर यो स्पेस राखेछौँ कि
आफै चाहिँ एउटा सिस्टमले चलिरहेको छ त्यही भएर हजुरको बासीमा हैन भगवान पनि त्यो हलो लिएर हिन्नुहुन्छ अनि गाई लिएर हिन्नुहुन्छ अनि भगवानले त्यो गाडी लिएर हिनेको फोटो कहीँ देख्नु हुन्न होला के तपाईले अनि भगवानको वरिपरि गाई हुन्छन् जंगल हुन्छ भगवान नि प्रकृति सँगै रमाउनु पर्छ हो बासीमा त्यो मेसेज पनि के भने हामी नि प्रकृति सितै रमाउनु पर्छ एकदम हैन र ती कुराहरु नि चाहिन्छ नचाहिने हैन हैन त त्यही भन्दा नि अझ विशेष गरेर जीवनशैली चाहिँ प्रकृतिमय भयो भने त्यसमा धेरै आनन्दमय हुन्छ मानसिक कुराहरु पनि त्यति गाह्रो हुँदैन किन यहाँनिर हेर्नु नै एकदम नर्मल्ली हेर्ने हो भने पनि त्यस्तो मेकानिजम केही देखिँदैन के होइन यिनीहरूले हडताल गर्ने काम नगर्ने यिनीहरूलाई स्यालेरी नदिने भन्ने पनि छैन यहाँ यिनीहरूले आफ्नै तरिकाले काम गरे हामीले हाम्रो म्यानेजमेन्ट मात्रै मिलाइदिए त भने होइन र अनि यो फेरि हामीले खास हजुरको गौशालालाई चाहिँ आत्मनिर्भर गराउनलाई यो सुरु गरेको अनि हामी कहाँ विशेष गरेर कति भयो नि यो सुरु गर्नुभयो यो हजुरको एक वर्ष जति भयो एक वर्ष अनि विशेष गरेर चाहिँ हामी कहाँ गोरुहरू धेरै हुने होइन अनि गोरुले दुध त दिँदैनन् नि त होइन र अनि गोरुले दिने के हो गोबर हो गोबर र पिसाब दिन्छन् अनि त्यसलाई चाहिँ युटिलाइज गरेको वास्तवमा हो गाईबाट दुधबाट मात्रै होइन कि गोरुको गोबरबाट पनि हजुरको आमदानी लिन सकिन्छ होइन अब एक एक दिनमा कति किलो गोबर नन्दीले दिन्छन् त तपाईँको 3 किलो दियो भने पनि 2 किलो गणला मल बस्छ 2 किलो भनेको 100 रुपियाँ भयो एक दिनको होइन पिसाब आउँछ फेरि 1.5 लिटर त्यसको फेरि किट नियन्त्रण भन्छ त्यसको 200 भयो 300 भयो एक दिनको इन्कम होइन एउटाको 9000 भयो पिसाब भनेको किट नियन्त्रणको लागि परेको भयो मलको लागि त यहाँ त भएन नि यसमा गोबर मात्रै भयो अनि यो गणला मल र त्यो किट नियन्त्रण फेरि सँगै जान्छ क्या त्यो चाहिँ जैविक विषादी हो त्यसले चाहिँ किरा लाग्न दिँदैन अनि हजुरको बिरुवालाई एकदम हराभरा बनाउँछ त्यो एकदम अर्ग्यानिक त्यसमा चाहिँ विशेष गरेर यो हाम्रो जडीबुटीमा पनि 20 वर्गका जडीबुटीहरू हुन्छन् कि तपाईँहरूसँग ठ्याक्कै 1 वर्ष भयो भन्नुभयो होइन यो गडेउला मल उत्पादन गरेर राख्नुभएको 1 वर्षमा चाहिँ ठ्याक्कै कति आम्दानी गर्न सक्नुभयो यसको केही अभिलेख छ अभिलेख चाहिँ हजुरको त्यही खर्च सबै टोटल्ली कस्ट सहित जोडेर हजुरको 5 लाख जति हामीले यो त सुरुवात हो हजुर भनेपछि तपाईँको गाईहरू हामीले के बुझ्नुपर्ने रहेछ भन्दाखेरि गाईबाट चाहिँ हाम्रो दुध मात्रै होइन छ गाईको चाहिँ मलमूत्र पनि प्रयोगमा आउने रहेछ मलमूत्रदेखि पनि त्यो मलमूत्र पनि आर्थिक लाभको पाटाहरू रहेछन् भन्ने कुरा चाहिँ हामीले बुझेका रहेनछौँ वास्तवमा हजुरको दुध भनेको त बोनस हो कि वास्तवमा खेती आम्दानी त खेतीबाट छ नि राम्रो आम्दानी त कृषिबाट छ नि आम्दानी त होइन दुध त सेवन गर्नको लागि हो त्यो अहिले व्यापारमा गर्नुहुन्छ धेरैले होइन तर वास्तवमा चाहिँ आम्दानीको स्रोत चाहिँ गोबरलाई बनाउनुपर्छ गोबर चाहिँ जमिन होस् त्यहाँ यो गणेउला मल बनोस् आफ्नै आफ्नै खाद परेको होस् त्यो खेतमा चाहिँ त्यो तरकारीहरू उब्जाउ होस् अनि त्यो तरकारीबाट अनि उत्पादन लिने हो नि वास्तवमा त्यसलाई चाहिँ कृषिसित जोड्न पऱ्यो गाईलाई जति पनि फार्महरू हुन्छ होइन गाई पाल्नुहुन्छ उहाँहरूले चाहिँ गोबरलाई भरपूर्ण युटिलाइज गर्नुहुन्छ भने त्यो गोठको खर्चहरू सबै यो गोबरबाटै निकाल्न सकिन्छ एकदमै अब हामी कहाँ हजुरको अधिकांश छाडा गाईहरू छन् होइन दुध पनि यिनीहरू दिँदैनन् गाई र गोरुको सङ्ख्या बराबर छ होइन र पनि यो मलबाट मैले यसो एनालाइज गरेको हजुरको यिनीहरू खाएको अनि त्यो बसेको ठाउँको चार्ज अनि त्यो यिनीहरूले दिन्छन् कि दर्शकहरू अब हामी चाहिँ यो गाईको मलमूत्रदेखि गोबर ग्यास ग्यासको रूपमा पनि माथि जाउँ प्रयोग गरेर यसबाट लाभ लिन सकिन्छ इन्धन शक्ति भन्छ नि यसलाई इन्धन हो इन्धन यसबाट चाहिँ इन्धनको रूपमा पनि प्रयोग गर्न सकियो अहिले बजारमा ग्यासको मूल्य अति नै उच्च छ यसको प्रयोग गरेर पनि हामीले यसलाई इन्धनको रूपमा पनि प्रयोग गर्न सक्यौँ र हामी अब यो गोबर ग्यासको निरीक्षण गर्न जाँदैछौँ अहिले घोल छ के अरे हजुरको हजुर त्यो अन गर्नु त यो घोल्ने हो यो मेसिन हो होइन यसको गोबर यहाँ हाल्छौँ यो घोलेपछि हजुरको यसले घोल्छ अनि हजुरको यहाँबाट चाहिँ घोलेर छोडिदिएपछि यहाँ तल डोम छ होइन त्यो डोममा गएर चाहिँ अब ग्यास बन्छ अनि त्यसपछि तपाईँको मिथेन ग्यास त्यहाँ जाने मिथेन ग्यास चाहिँ माथिपट्टि हुन्छ गोबर तल हुन्छ अनि त्यसपछि मिथेन ग्यासभित्र पाइपबाट सप्लाई हुन्छ ए अनि हजुरको त्यसबाट
उता बाहिर चाहिँ त वेस्ट वेस्टहरु हुन्छ नि जुन गोबर छोकराहरु त्यो बाहिर जान्छ के त्यसमा चाहिँ के हुन्छ भने वाल्ली मिथेन मात्रै परेको हुन्छ भित्र अब कति कतिबेर मान्छेहरुले भन्नुहुन्छ कि यो पुरै पोषक तत्व पनि जान्छ भनेर त्यो इन्धनको रूपमा पोषक तत्व जादैन के हजुर यो गोबर झन् एकदम प्रभावकारी हुन्छ किनकि यसमा पानीको मात्रा पनि हुन्छ गोडाउन लगाउन अझै राम्रो यो हजुर आज यो गोबर यहाँ हाल्नुहुन्छ अनि भोलि त्यहाँबाट निस्किन्छ अनि त्यसको बेलका गडेला हाल्नुहुन्छ अनि त्यसको तिन दिनपछि गडेला मल निस्किन्छ त्यो भनेको यो प्रोसेसमा त एक हप्तामा गडेला मल बन्छ अझै छिटो अनि ग्यास पनि बन्ने भयो हजुरको भित्र भात पनि पाक्यो अनि सिलिन्डर किन्न नि परेन अनि त्यसबाट निस्केको त्यो मलबाट गडेला मल बन्यो खाद किन्न परेन होइन कतिपय ठाउँमा त यसको अब लाइटहरू जलाउने अनि सिएनजी ग्यास भनेर अहिले चाहिँ गाडीहरू पनि चलाएको देखिन्छ इन्डियातिर होइन ग्यासको गाडीहरू हुन्छ नि त्यो पनि परेमा लाउन सकिन्छ गोबर यो पद्धतिबाट कति परिमाणमा चाहिँ जसरी ग्यासहरू निकाल्न सकिन्छ इन्धनको रूपमा यो त गोबरमा भर पऱ्यो तपाईँसित गाईबस्तु कति छन् भन्ने कुरा त्यही भएर कसरी यसको प्रयोग गरियो बस त्यति त्यही भएर पहिला चाहिँ के हो सम्पत्ति भनेको के हो नि गाईबस्तु हुनु भन्थ्यो त्यही यही हो त्यो होइन अहिले नि हामीले पैसा हालेर किन्ने ग्यासै हो होइन यसबाट हामी ग्यास आफ्नो प्रयोगको लागि अब ग्यासको सिलिन्डर हामीलाई पूर्ण छ पर्दैन अब इमर्जेन्सीलाई चाहिँ राखिन्छ हजुर इमर्जेन्सी भयो भने जाडो महिनामा चाहिँ कस्तो हुन्छ भने यो ग्यास चाहिँ कम हुन्छ कि फेरि हजुरको यसको कारण त्यो सूर्यको प्रकाश जति तातो हुन्छ त्यति ग्यास निस्किन्छ कि यसको फेरि अनि त्यो कारणले गर्दा गर्मीमा चाहिँ प्रशस्त पुग्छ 50 भनेको छ हामीसित हजुरको अनि जाडोलाई चाहिँ इमर्जेन्सीलाई भनेर त्यहाँ राख्छौँ अनि हजुरको एकदम राम्रो पनि हुन्छ यसमा खतरा पनि भएन पड्किने डर भएन होइन अनि यो चाहिँ नेचुरल पनि भयो अनि हजुरको स्वाद पनि फेरि फरक हुन्छ कि त एलपी गरेर यसमा पकाएको स्वाद फरक हुन्छ फेरि के हो त्यो पर्व त्यो बनेको मल चाहिँ डम्पिङ गरेको पानी परेछ अहिले त्यो गडेला मल त्यो तयार भइसक्यो त्यो डम्पिङ गऱ्यौँ अनि त्यो चाल्नलाई रेडी गरेको मल त्यसलाई फेरि चालेर प्याकिङ गरेर किलोको हिसाबमा बेच्ने हजुर भनेर जग्गा चाहिँ तरकारीको लागि पनि हामीले हामीलाई चाहिँ यहीँ उत्पादन गर्ने भनेर अहिले मेसिन हाम्रो चलेको छैन त्यो चाहिँ डम्पिङ गरेको कि सबै भन्यो यो चाहिँ गडेला मल चाहिँ त्यो रेडी भएको मलाई डम्पिङ गरेर यहाँ राख्नुभएको रहेछ यहाँबाट चाहिँ यसलाई प्याक गरेर चाल्ने प्याक गर्ने चालेर पहिला चालेर चाहिँ यसलाई प्याक गरेर चाहिँ यो मेसिनमा चाहिँ चाल्छ यो मेसिनले चाल्नुहुन्छ हजुर अनि उता छ प्याक गरेको फेरि यो 5 किलोको हो यो चाहिँ 2 किलोको हो त्यो चाहिँ एयर टाइट गरेर प्याक गर्नुपर्छ यसो पोषक तत्त्व चाहिँ नाश हुन्छ न धेरै राम्रो रहेछ यसलाई चाहिँ यसरी यहाँ प्याकिङ गरेर 5-5 केजीको एउटा प्लास्टिकको छानामा हजुर यसलाई फेरि कस्तो हुन्छ भने एयर टाइट गर्नै पर्ने हुन्छ एयर टाइट किनभने यसबाट एयर चाहिँ बाहिरबाट छिर्न भएन यसको पोषक तत्त्व नाश हुन्छ बाहिरबाट हावाहरू जाँदैन होइन जाँदैन एयर टाइट गरेर प्याक गरेपछि यसको पोषक तत्त्व नै रहिरहन्छ यसको चाहिँ अब 6 महिनाभित्र प्रयोग गऱ्यो भने अति प्रभावकारी हुन्छ ड्राइनेस हुन यसलाई चाहिँ अलिक चिसो ओसिलो ठाउँमा राख्नु पऱ्यो राख्दाखेरि धेरै ड्राइनेस भयो भने यसले काम गर्दैन क्या फेरि अलिक पुरानो भयो नि यहाँदेखि लाग्छ स्टोरी चाहिँ पानी पर्दाखेरि झरी लाग्दाखेरि गाईहरूलाई यसो खुवाउनुको लागि गौमूत्र गौमूत्रबाट चाहिँ धेरै प्रकारका औषधीहरू बन्न सक्छन् यो चाहिँ विशेष गरेर हजुरको पेटको लागि एकदम प्रभावकारी मानिन्छ रोगीको लागि औषधि हो भने शुद्ध स्वस्थ व्यक्तिको लागि यो अमृत हो यसले विशेष गरेर यसले चाहिँ शरीरलाई डिटोक्सिफाई गर्छ टक्सिनहरू बाहिर निकाल्छ पेटको सिस्टमलाई चाहिँ एकदम राम्रो गर्छ हामीसित यो गौमूत्र चाहिँ हामीले विशेष गरेर त्यो भैँमा झरेको गौमूत्रको यो बनाउँछौँ खास यो चाहिँ भैँमा जुन भैँमा जम्मा हुन्छ नि यो चाहिँ किट नियन्त्रण बन्छ यसको दिउँसोको सूर्य उदय भएदेखि सूर्य अस्त नहुने बेरसम्मको त्यो गौमूत्र चाहिँ यसमा परेको यो किट नियन्त्रण बन्छ र सूर्य उदय हुनभन्दा पहिला
यो चाहिँ ब्रह्म मुहूर्तमा थाप्ने हो यो गौमूत्र अनि औंसी एकादशीमा यो गौमूत्र थापिदैन त्यसको औषधीय गुण हुँदैन त्यसमा विज्ञान छ यो भित्र पनि गाईको पनि अनि हजुरको यो चाहिँ ब्यान ब्रह्म मुहूर्तमा थापेको गौमूत्रको चाहिँ अर्को बनाउने लाई डिस्टिल गरेर त्यसमा विभिन्न प्रकारका जडीबुटी राखेर यसलाई बनाउन सकिन्छ अनि त्यसपछि हजुरको यो यो हामीले फेरि गाई कलर गाईको कलर अनुसार थाप्छौँ गाईको सेतो गाईको छुट्टै थाप्छौँ होइन कलरले पनि प्रभाव कलरले पनि प्रभाव पार्छ रातो गाईको छुट्टै थाप्छौँ अनि कालो गाईको गोमूत्रले पित्त बढाउँछ हजुरको होइन कालो गाईकोले सेतो गाईकोले कफ बढाउँछ अनि रातो गाईकोले बाथ बढाउँछ त्यहाँ बाथ बढेकोलाई बाथ सामक हुने गौमूत्र दिनु पऱ्यो कफ बढेकोलाई कफ सामक हुने गौमूत्र दिनु पऱ्यो होइन पित्त बढेकोलाई पित्त सामक हुने जस्तै पित्त बढ्यो भने के दिन सक्यो सेतो गाईको गौमूत्र दिन सक्यो त्यसले चाहिँ पित्तलाई सामक समन गर्ने भयो यो चाहिँ फरक फरक भेराइटीको छ तिनवटा यो रातो गाईको हो अनि हजुरको यो कालो गाईको यो चाहिँ सेतो गाईको यो कालो गाई कसरी चिन्ने हामीले चाहिँ यसमा चाहिँ यो स्टिकर फरक छ यो स्टिकर फरक छ यो चाहिँ एउटै छ स्टिकर चाहिँ हामीलाई बनाउनुलाई थाहा हुन्छ यो चाहिँ प्याकिङ गर्दाखेरि अनि एउटा चाहिँ हामीले घृतबाट बनाउँछौँ यो औषधि फेरि त्यो फेरि एकदम विशेष औषधि हो यो चाहिँ विशेष टाउको लागि पिनासलाई अनि मिर्गी छाएर हो अनि दुध होइन यो घिउ हो नि त घिउ घिउ घिउले चाहिँ त्रिदोषलाई नै सामान गर्छ क्या हजुरको बाथको पित्तलाई नै अनि यो चाहिँ घिउमा चाहिँ जडीबुटीहरू राखेर बनाएको हो यो यसले चाहिँ तपाईँहरूले यसलाई परिशोधन गर्नु पऱ्यो पहिला कलेक्सन गर्नु पऱ्यो त्यसपछि परिशोधन गरेर अनि प्याकिङ गर्ने हो यो चाहिँ फर्मेन्टेसन गरेर बनाउने हो यो चाहिँ डिस्टिल गरेर बनाउने यो चाहिँ यसलाई चाहिँ शोधन गरेर बनाउने हो यो चाहिँ विशेष गरेर स्मरण शक्ति बढाउँछ यसले हजुरको अनि एन्जाइटीहरू होइन त्यो डिप्रेसनमा भएकोलाई एकदम राम्रो गर्छ यसले विनाशको फ्रेस बनाउँछ यसको यो चाहिँ पूजाको लागि भनेर यो फेरि डिस्ट्रिक्ट गरेको गाउँमा त्यो पूजामा प्रयोग गर्ने पूजा गर्दाखेरि यो यसको प्रयोग चाहिँ हजुरको बिहान दुई ढकन दुई थोपा अनि बेलुका दुई थोपा नाकमा राख्नु यता बेलुका पनि सुत्ने बेलामा दुई थोपा एमएल हुन्छ यसो ड्रपमा हुन्छ हजुर यस्तो ड्रपमा हुन्छ यस्तो राख्न सक्यो घृतबाट भनेको यो चाहिँ गाईको घिउबाट अरू पनि धेरै उत्पादन गर्न सकिन्छ हामीले मञ्जनहरू बनाएका छैनौँ मैले होइन गाईको गोबरबाट मञ्जन बनाउन सकियो यसको यिनीहरू चाहिँ बाहिर पनि नेपाली बजारहरूमा बाहिर पनि यसको डिमान्ड एकदम हाई छ बजारमा चाहिँ अब सबैसित लोकल गाई हुँदैन क्या हजुरको होइन त्यही भएर यसको डिमान्ड हाई छ तर पुर्याउन चाहिँ गाह्रै हुन्छ किन जर्सी गाईको यसबाट बन्दैन प्योर लोकल गाई नै चाहिन्छ नेपाली बजारमा यसको मूल्य कति पर्छ यसको अब अमेजनतिर हेर्ने हो भने त यसको 800-900 छ हामीले चाहिँ अहिले चाहिँ सुरुमा चाहिँ सेवाको रूपमा दिने भनेर यसलाई 200 राखेछौँ होइन गाई चाहिँ बाटामा छन् होइन त्यो चाहिँ तिनको काम नभएर छोडेका होइनन् मान्छेलाई थाहा नभएर ज्ञान नभएर छोडेका हुन् होइन धेरै प्रकारको औषधीहरू बनाउन सक्छ धेरै प्रकारको बनाउन सकिन्छ हाम्रो प्रभु श्यामजीलाई पनि धेरै धेरै धन्यवाद आज हाम्रो यस गौशालाको निरीक्षणको क्रममा उहाँले गाईबाट चाहिँ हामीले के फाइदाहरू दिन सकिन्छ गाईको मलमूत्रलाई के रूपमा प्रयोग गर्न सकिन्छ भन्ने धेरै कुराहरूको विषयमा जानकारी गराउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो भिडियो पनि अब लामो भइसकेको छ त्यसैले अब हामी गाई चरण क्षेत्रमा जाँदैछौँ है त धन्यवाद हरे कृष्ण दर्शकहरू तपाईँहरूले देख्न सक्नुहुन्छ गाईहरूको लागि आज खानाहरू पनि लिएर आउनुभएको छ गाईको खानाहरू दाना के भन्छ होइन थोरै यता देखाउनु त क्यामेरामा आमा नमस्ते नमस्ते कहाँदेखि आउनुभयो हजुर आज मेरो नातिको बर्थडे हो यसको बर्थडे हो त्यही भएर यहाँ गौशालामा अलिअलि गाईहरूलाई यसो चापटहरू भेलीहरू नुनहरू लिएर आएको खुवाउनलाई गौशालामा आज नातिको बर्थडे हजुर तिम्रो नाम के हो
Nityananda. The happy birthday hai timlai. Thank you. Dheri ramro garnu bhayeko raicha aile ko samaya ma birthday haru gharmai tamdham sanga manaune chalan cha haina. Aba tara tapai haru le chai yesari gai haru lai chai gai ko khana haru lera aunu bhayeko chai khushi lagyo. Yesbata ramro message pani jancha hamro audience haru lai. Hamle gai haru lai aphno gharma palna nasakeko ni yesto avasar haru एउटा जन्मदिन हुन्छ घरमै केक काटेर तामझाम सँग खर्च गरेर त्यसरी मनाउनु भन्दा हाम्रो गाईहरुलाई खानाहरु ल्याएर पनि हामीले यो गाई नपाले पनि उनीहरुलाई यसरी मद्दत गर्न चाहिँ सकिन्छ भन्ने एउटा राम्रो मेसेज जान्छ मलाई त आन्दैन दाइ नदिनुको न कतिवटा छ टोटललाई गाई कतिवटा छ जम्मै गर्दा फुकाउने टाइम लाग्छ है बिहानको 10 बजिसकेको थियो गाईहरुलाई जंगल तर्फ चराउनको लागि गोठालो जाने दाइहरुले खोल्दै हुनुहुन्छ हामी पनि गाई चराउन गोठाला दाइहरू सँगै जंगल तर्फ लाग्यौ गाई बिस्तारै जंगल तर्फ जाँदै छ बुवा आज तपाईको पालो होइन नि आज गाईहरु पालो ल म त अब गाई चराउन आज म चराइन्छ है ल ल चिकन डन हो यो Pondon tuh situ lagi kalau situ, kalau kayaknya ini harus sampai air segitu saja gear desi daya, ambil daya cara mana, ambil gothalo daya itu kan, ambil ini aja. Simbol selekan. उसलाई सिन्दुरी खेलेको भन्छ होला हैन प्रभु उसले हान्न त आन्दैन बाहिरको मान्छेलाई डर लाग्दै रहेछ के यो त गाईहरु सबै आइसकेको छ अब यहाँ म गोठालो दाइहरु सँग सोध्छु आज कता लिएर जान्छ गाई हैन आको चिया खाएर जान्छ गाई आज गाई कता चराउन लग्यो आज खै त गणेश नगरतिर हो यहाँ म त चराउँदै लग्ने हो कि टाटाले पर्छ के यसो हो ल हामी पनि जाऊ त्यतै देखि हामी निस्किएर जान्छौँ आयो आयो यो जङ्गलमा जता चराउँदा पनि केही फरक पर्दैन दाइ नाम भुवानी हो भुवानी भुवानी गाईहरूको नाम कसले राखिदियो त्यही परमुजीले परमुजीले हो आज त बिहान तपाईँ दुन त आउनु भएको थिएन क्या घर घर आज अर्को भाइले दुए थिए घर भएको म आउँछु हजुरहरू आएछ र अनि फेरि दुन फेरि मैले फोन गरेको म आउँदा
घना जंगलमा गाईहरूले मिठा मिठा घाँसहरू खोज्दै चरिरहेका छन्। गाईहरूलाई घाँस काटेर दिनुको सट्टा चराउँदा नै यिनीहरू रमाउने गोठाला दाईहरूले बताउनु भयो। दाईलाई भेटेर अब हामी लाग्दै छौ। दाई अब हामी लाग्दै छौ, हाम्रो भिडियोको काम सकियो, अब खाना खाने बेला पनि भयो, अब हामी जानु पनि पर्यो। तपाईलाई धेरै धेरै धन्यवाद। गाईको दुधले बनेको चिया पनि एकदमै मिठो पियाउनु भयो, धेरै धेरै धन्यवाद छ। फेरि पनि बेला मौका मिल्यो भने हामी फेरि पनि आउँछौ, भेट्दै गरौँ। दिउँसोको एक बजिसकेकोले हाम्रो खानाको समय पनि लेट भइसकेको थियो, त्यसैले गोठाला दाईहरू र गाईहरूसँग बिदाई भई जङ्गलबाट हामी लाग्यौँ।